त्यही आइरहेछ नि ल अब एभरेज भेलोसिटी एकजनाले 2 मिटर अब भन त डिस्टेन्स v एभरेज भनेको कति थियो टोटल डिस्प्लेसमेन्ट अपन टोटल टाइम थियो टोटल टाइम हो यो जति मलाई अघि भनिरहेको यस सर हो अब टोटल डिस्प्लेसमेन्ट कति भन्छ भन त भनेछ 2 मिटर 2 सर 0 सेकेन्डमा यहाँ आयो चाँडै यहाँ सी पोइन्टमा आयो कति 1 सेकेन्डमा सी पोइन्टमा आयो कति डिस्टेन्स ट्राभल गर्यो 4 मिटर फेरि त्यहाँबाट फर्कियो र अर्को 1 सेकेन्ड भनेको 2 सेकेन्डमा यो कतिमा आयो 2 मिटर फेरि आयो हो उले टोटल डिस्टेन्स त यहाँ गरि भयो अब टोटल डिस्प्लेसमेन्ट कति भयो यति हो इनिशियल एन्ड फाइनल हजुर सर भनेपछि कति आयो टोटल टाइम 2 मिटर यहाँसम्म आउन 2 सेकेन्ड हैन सर हो 1 सेकेन्ड अर्को 1 सेकेन्ड 2 सेकेन्ड 2/2 भनेपछि कति आयो 1 मिटर पर 1 सर भेलोसिटी 1 मिटर पर सेकेन्ड आयो दुईटा यस सर कन्डिसनमा अहिले कोले 1 मिटर भने त्यसको मिल्यो मैले भने हो अब मानौ अर्को 1 सेकेन्डमा यहाँ आइपुग्यो 0 मा आयो अर्को 1 सेकेन्ड भनेको 3 सेकेन्डमा सपोज मानौ फर्कियो यहाँ आयो 2 सेकेन्डमा 3 सेकेन्डमा फेरि बढी 0 मिटर पर त्यही पोइन्टमा आएर रोकियो भनेपछि अब डिस्प्लेसमेन्ट कति एभरेज भेलोसिटी कति हुन्छ 0 मिटर पर हो 0 हुन्छ किन इनिशियल पोइन्टबाट फाइनल पोइन्टमा आछ भने डिस्प्लेसमेन्ट के हो नेट डिस्प्लेसमेन्ट 0 हैन 0 0 भयो भने हजुर सर कति आयो सिधै 0 आयो अब एभरेज स्पिड त आउँछ फेरि एभरेज स्पिड कति आउँछ 3 नै आउँछ 3 3 आउँछ 4 कति 2 आउँछ 2 हो 4 प्लस कति छ 2 आउँछ 2 6 7 8 हो 8/3 हो सर अनि 8 बाइ कति आयो 3 मिटर पर कति आयो सेकेन्ड 8 बाइ 8/3 3 आयो 8/3 भनेको 3 लाग्छ 3 पोइन्ट समथिङ आउँछ हैन 2 पोइन्ट समथिङ आउँछ हैन यस सर हो यसरी गर्ने अब बुझिन्छ एभरेज भेलोसिटी यस सर बुझिन्छ सर एभरेज स्पिड र एभरेज भेलोसिटीको त डिस्प्लेसमेन्ट र डिस्टेन्स बुझ्यो भने मजाले बुझिहाल्नुहुन्छ अब यो कन्डिसनमा यसरी पनि त लेख्न मिल्यो एभरेज भेलोसिटीलाई हैन तिमीहरुको टेक्स्ट बुकमा फेरि यसरी दिइराछ यसरी ग्राफ बुझाउन पनि सजिलो हुन्छ अगाडि यिनीहरु लेख्न पर्दैन मैले बुझाउनलाई मात्रै सपोज मानौ यो ओरिजिन छ पोइन्ट पी मा मानौ यसको डिस्प्लेसमेन्ट ओ देखि पी सम्म बडी मुभ भएको ओरिजिन भनौं ओ देखि पी सम्म यसले t1 टाइम लगायो र यतिखेर यसको डिस्प्लेसमेन्ट भनेको s1 छ s1 छ र p देखि फेरि q सम्म यसको डिस्प्लेसमेन्ट कति छ s2 छ हो अनि यतिखेर o देखि p सम्म पुग्दाखेरि यसलाई टाइम t1 लाग्यो यसलाई टाइम t2 लाग्यो अब एभरेज भेलोसिटी बिट्विन p एन्ड q कति हुन्छ एभरेज भेलोसिटी बिट्विन p and q in time interval average velocity between p and q in time interval t2 minus t1 is कति हुन्छ एभरेज भनेको चेन्ज इन डिस्प्लेसमेन्ट कति हो s2 minus s1 हैन त हो हो सर हो भनेपछि s2 minus s1 माइनस ओपन t2 minus t1 अथवा सिम्पली डेल्टा s by डेल्टा t चेन्ज भनेको डेल भनेको भेक्टर राखे पनि हुन्छ यो भेक्टर क्वान्टिटी यदि बडी सपोज मानव ओरिजिनमा छ सपन यहाँ छ बडी यो पोइन्टमा छ ओरिजिनमा हो यसले ओ देखि पी सम्म पुग्दाखेरि कति डिस्प्लेसमेन्ट गर्यो s1 डिस्प्लेसमेन्ट गर्यो कुन कति टाइममा t1 टाइममा फेरि ओ देखि q सम्म पुग्दाखेरि यसको डिस्प्लेसमेन्ट s2 थियो कति टाइममा t2 टाइममा अब एभरेज भेलोसिटी भनेको के हो हामीलाई थाहा छ एभरेज भेलोसिटी भनेको बिट्विन p एन्ड q भनेको कति हो चेन्ज इन भेलोसिटी ए चेन्ज इन डिस्टेन्स हो रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट हो नि त हो कि हैन हो सर रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट कति भयो
p देखि q सम्म s2 minus S2 s1 minus S1. अनि टाइम इन्टरभल कति छ त यो p देखि q सम्म भनेको t2 minus T2 minus T1. हो यसरी दिएछ तिमीहरुको टेक्स्ट रुपमा यसरी बुझे पनि हुन्छ डेल्टा s बाइ डेल्टा t ठीक छ यो बुझिन्छ Yes sir, एकदम. बुझिरहेछौ सर एभरेज भेलोसिटी हो यसरी पनि गर्छ है यहाँ लेख्नु पर्छ कन्सिडर अ बडी एट पोइन्ट हो त्यो लेख्नु पर्दैन तिमीहरु आफै लेख्न सक्छ नि हैन Yes sir. when it reaches at point p its displacement is s1 at time t1 हैन त लेख्न सक्छौ नि when it reaches at point q its displacement is s2 at time t2 S2 at time. average velocity between p and q in time interval t2 minus t1 भनेर यसरी गर्न सकिहाल्छ तिमीले यो लेख्न पर्छ त मैले पर्दैन यो जस्ट एक्जाम्पल मात्रै दिएर गरे नि हुन्छ तिमीले बुझिन्छ नि हैन यो Yes sir. बुझिन्छ सर ल अब आयो इन्स्टेन्टेनियस भेलोसिटी यो मेटम है Yes sir. इन्स्टेन्टेनियस भनेको त्यो स्पिडको के थियो यो certain point and travel. कुनै पोइन्टको पर्टिकुलर टाइमको भेलोसिटीलाई के भन्छ इन्स्टेन्टेनियस भेलोसिटी हो त्यो टाइमको के मैले भन्थे नि जब एक्सिलेटर दबाउँदाखेरि उसको भेलोसिटी कति हो त्यो टाइमको त्यो पर्टिकुलर टाइमको त्यतिखेरको भेलोसिटी भन्नु पर्यो ब्रेक लगाउँदाखेरिको भेलोसिटी कुन भन्यो त्यो पर्टिकुलर टाइमको भेलोसिटी हो त्यसलाई के भन्छ इन्स्टेन्टेनियस स्मल टाइम इन्टरभल हो के सानो टाइमको त्यतिखेरको पर्टिकुलर टाइमको इन्स्टेन्टेनियस भनेको द भेलोसिटी if the body is moving with variable constant भनेको फेरि variable velocity मा मुभ हुनु पर्यो if the body is moving with variable velocity then the speed of the body at that instant velocity and speed then the velocity of the body at that instant is called instantaneous velocity ठीक छ यसलाई सपोज कसरी लेखिन्छ हिजो जस्तै इन्स्टेन्टेनियस भेलोसिटी भनेको लिमिट डेल टी टाइम्स टु 0 डेल्टा एस बाइ डेल्टा टी अनि यसलाई सिम्पली के लेख्न पाइन्छ ds बाइ dt हो dt भनेको के हो स्मल टाइम सानो टाइम इन्टरभल dt भनेको सानो टाइम इन्टरभल हामीले यसरी गर्न सकिन्छ ds बाइ dt गरेर limit delta t times to 0 del s by your change in displacement by change in time र instantaneous त्यो टाइमको त्यो पर्टिकुलर टाइम टाइमको भेलोसिटी भनेको त्यसले दिन्छ ds by dt स्मल चेन्ज इन डिस्प्लेसमेन्ट स्मल टाइम इन्टरभल त्यतिखेरको सानो टाइम इन्टरभल के त्यतिखेरको भनेछ हो बुझिन्छ यो बुझिन्छ कि नै बुझिन्छ सर ल टाइम पनि सकियो ल गर्नु त छिटो सार्ने हो if the body is moving with variable velocity then the velocity of the body at that instant or at that particular time is called instantaneous velocity ल त्यसमा आजलाई यति गरौँ है त हुन्छ सर बाइ बाइ सर के क्लास छ कि छैन अब फ्री हो सर 1 घण्टा एक घण्टा फ्री हो मजाले चार्ज गर अब मोबाइल